अब प्राकृतिक रूपमा पाठेघर कस्तो भने महिलाहरुको तल्लो पेटमा टुङ्रुङ्ग भित्रपट्टि उठिराखेको अंग हो त्यसलाई दायाँ बायाँ अरु हाम्रो भाषामा लिगामेन्ट भनेर अलि विशेष खालको तन्तुबाट सपोर्ट गरिएको हुन्छ अनि त्यसलाई चाहिँ तरुण अवस्थामा अथवा चाहिँ स्वस्थ अवस्थामा राख्नको लागि इस्ट्रोजेन हार्मोन भन्नेले चाहिँ काम गरिराखेको हुन्छ यो किन कुरा गरेको भने नेपालमा जो कोही यो आङ झर्ने र जसलाई चाहिँ प्रोल्याप्स पनि भनिन्छ आङ झर्ने समस्या दुई उमेरसम्ममा देखिएको छ एउटा प्रजनन उमेरकोमा अर्को चाहिँ महिनावारी सुकिसकेकोमा अहिले नेपालको परिस्थितिमा महिनावारी सुकिसकेकोमा यो समस्या धेरै देखिएको छ तिनीहरूमा चाहिँ त्यो इस्ट्रोजेन हार्मोन उमेर अनुसार इस्ट्रोजेन हार्मोनको उत्पादनमा कमी हुन गएर त्यो तन्तुहरूले अघि नै भनेको विभिन्न खालको लिगामेन्टहरूले आफ्नो काम गर्न छोडेर बिस्तारै खुकुलो हुँदै गएर चाहिँ पाठेघर आफ्नो ठाउँबाट तल तल झर्दै जान्छ भनेदेखि अर्को कुरा नेपालमा अब अहिले अलिकति अवस्था राम्रो भयो होइन भनेदेखि त गर्भवती महिना महिनामा गर्भवती जाँच गराउन जाने भयो त्यो बेलामा अब हल्का मिल्नेसम्म फिजियोथेरापी भनेर एक्सर्साइज गर्ने कुरा भयो अब स्वास्थ्य संस्थामा गएरै डेलिभरी गराउने कुराहरू अब 8-10 वर्ष पहिलेसम्म त्यति धेरै थिएन करिब 19% मात्र थियो अहिले निकै राम्रो हुँदै गएर 48% देखि 52%सम्म अब स्वास्थ्य संस्थामा डेलिभरी गर्नेछ स्वास्थ्य संस्थामा डेलिभरी गराउँदाखेरि कुन बेलामा बेटा कहाँ पुग्यो कहाँ कुन बेलामा चाहिँ हामीले बल गर्न लगाउने भन्ने कुराहरू वैज्ञानिक तरिकाले नै सिकाउने हुनाले चाहिँ त्यसरी सिकाएको खण्डमा पछि चाहिँ आङ झर्ने समस्या चाहिँ हुँदैन एकातिर भनेदेखि अर्कोतिर हामीले फिजियोथेरापी भनेर अभ्यासको कुराहरू गरिराखेको हुन्छौँ हामीले अब जन्म अन्तर राख्नलाई पर्यानियोजनको कुरा सिकाइराखेको हुन्छौँ अनि त्यो कारणले गर्दाखेरि अनि यो समग्रमा आङ झर्ने समस्या चाहिँ त्यस कारण चाहिँ कमी हुन जान पाउँछ त्यसो भएर प्रजनन उमेरमा जसको चाहिँ धेरै बच्चा पाउँछ ग्याप अथवा चाहिँ अन्तराल छोटो राखिकन तारन तार बच्चा पाउँछ अब घरमै बच्चा पाउँछ जबरजस्ती सुत्केरी गराउने अब मैले सुनेअनुसार गाउँघरमा होइन उनीहरूकै चुल्ठो मुखमै कोचेर बलाउनुको लागि त्यसरी जठाबाबी बलाउने गराउँदाखेरि पनि आङ झर्ने अब सुत्केरी लगतै अब बाध्यता होस् होइन उनीहरूले आराम गर्न नपाइकन अब गरौँको कामहरू गर्न थाल्ने पानी लिनलाई पनि अब निकै उकालो ओह्रालो गर्नुपर्ने त्यो तिनीहरूको त्यसो आराम गर्न नपाउने महिलाहरूमा पनि यसो आङ झर्ने समस्या चाहिँ बढी देखिने गरेको छ अब यसमा आङ झर्ने समस्यालाई निश्चित रूपमा अब स्त्रीरोग ओपिडीमै अथवा बहिरङ्ग विभागमै आउनुपर्छ त्यसलाई हामी चार भागमा बाँध्छौँ चार भागमा यो पहिलो र दोस्रो भागमा पाठेघरको मुख चाहिँ योनिद्वारसम्म मात्र आएको हुन्छ तेस्रो खालकोमा योनिद्वारबाट बाहिर आउँछ भनेदेखि चौथो खालकोमा पाठेघर पुरै बाहिर आएको हुन्छ त्यसरी हामीले चाहिँ वर्गीकरण गरेको हुन्छ त्यसो भएर यो पहिलो र दोस्रो पारको लागि पाठेघर निकाल्ने नै अपरेसन चाहिँ चाहिँदैन त्यसको लागि चाहिँ रिङ पेसरी भनेर एक खालको विशेष खालको कहिलेकाहीँ सिलिकनको नभए प्रायः रबरको चाहिँ एउटा रिङ पाउँछ रिङ राख्दामा पनि पाउँछ हेर्नुहोस् नेपालीहरूको विडम्बना त्यस्तो सही ज्ञान नपाएर म अब नेपालको विभिन्न दुर्गम जिल्लामा हिँड्दाखेरि स्वास्थ्य शिविरमा हिँड्दाखेरि हाम्रो नेपाली दिदीबहिनीहरूले अग्रजहरूले त्यो समस्याको लागि निराकरणको लागि कि अब आफूले लाउने चुरा समेत प्रयोग गरेको अन्जानमा तर अलिकति ठिक तरिकाले अलिकति जोखिम मलेर कसैले प्लास्टिक पोको पारेर भए पनि आफ्नो गोप्य अङ्गमा चाहिँ कोचार्ने गरेको त्यसले रोकथामको अथवा केही भए पनि आराम मिल्छ भनेर त्यसोसम्म पाइएको छ त्यसो भएर अब हामीले चाहिँ यो स्वास्थ्य चेतना बढाएर त्यसो होइन यो सिलिकन अथवा रबरबाट रिङ पेसरी पाउँछ त्यसो किसिमको हामीले सहरी क्षेत्रको अस्पतालहरूमा आउँदाखेरि त्यो उपचार गर्न सक्छौँ तेस्रो र चौथो प्रकारकोमा चाहिँ उमेरलाई विचार गरिकन चाहिँ अब पाठेघर निकाल्ने अपरेसन गर्नुपर्ने हुन्छ अब यो पाठेघर झर्ने आङ झर्ने समस्यासँगै अगाडिपट्टिको पिसाब सहित थैली झोलिने पछाडिको दिशा आउने त्यो मलद्वार पनि झोलिने हुनसक्ने हुनाले जहाँ कहीँ अपरेसन गर्दाखेरि पनि यो पिसाब थैली ठाउँमा राख्ने र त्यो मलद्वार पनि सही तरिकाले व्यवस्थापन हुने अपरेसन पनि गराउनु पर्ने चाहिँ म जोड दिन्छु र अर्को मैले भन्न छुटाएको जोखिम तटमा कुनै कारणवश पेटमा बल पर्ने कार्य जब भनौँ कसैलाई अब लामो खोकी अथवा चाहिँ जीर्ण खालको खोकी हुनसक्छ त्यो ढुम्रो पानले हुनसक्छ अथवा विगतमा अब त्यो हाम्रो दाउरा छाली पराल बालेर खाना पकाउनु पर्ने बाध्यता धुवाको वातावरणमा बस्दाखेरि भयो जसको चाहिँ अब दिशा कब्जियत भएर दिशा कन्नलाई बल पर्ने अब कसैको पिसाब गर्नेलाई पिसाब अलिक कन्नु पर्ने त्यसरी पेटभित्र
कस्तो चाहिँ पाठ्यक्रममा मासु पलाएर त्यसरी पेटमा बल पर्न जाने कामहरुले पनि यो आङ झर्ने चाहिँ समस्यामा चाहिँ बढावा मिल्छ। उपचार विधिमा अब पहिलो र दोस्रो प्रकारकोमा चाहिँ रिङ पेसरी र बचाउने बाटो वरिपरि युनिद्वार वरिपरिको मासु कस्ने एक्सरसाइज फिजियोथेरापी नै हो, त्यसलाई चाहिँ अब किगल्स एक्सरसाइज भन्छ। फिजियोथेरापी सिकाउने कहाँ गयो भने त्यो अनुसार बचाउने बाटो कसिलो बनाउने उपचार गर्न सकिन्छ। तेस्रो र चौथोदेखिको चाहिँ हामीले उमेरलाई विचार गरिकन अब 50-60 उमेरकोलाई भए पाठ्यक्रम साइडको निकाल्ने अपरेसन गर्नुपर्छ कि अब एकदमै वृद्ध अब 80-90 नै भइसकेको छ त्यसमा चाहिँ योनिद्वारको भित्ता टाँसिने टाँका लाउने प्रविधि छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अब यो गर्भ र यो आङ झर्ने समस्यालाई चाहिँ म कसरी लिन्छु भनेदेखि कतिपय नेपालमा मैले अघि नै भने आङ झर्नुको मुख्य समस्यामा पटक पटक बच्चा पाउनु कम अन्तरालमा पनि मैले भने अथवा चाहिँ घरमै बच्चा पाउनु पनि नेपालको परिप्रेक्ष्यमा यो अझै पनि त्यो समस्या बाँकी नै छ। त्यसो भएर अब गर्भवती हुने मध्ये अब ठ्याक्कै 80% नै भनेर भन्न नसकिए पनि हामीले देखि सुने आएका छौँ गर्भवती सँगसँगै पाठ्यक्रम झर्ने पनि समस्या देखिन्छ। त्यसकारण हाम्रो गर्भवतीको बेलामा त्यो गर्भ रहेको पाठ्यक्रम 12 हप्तासम्म चाहिँ त्यो पुट्ठाको हड्डीभन्दा तलै हुन्छन् कि 12 हप्ताभन्दा माथि आएपछि पेटतिर बढ्दै आउँछ। 12 हप्ताबाट कम्मरको हड्डीमा चाहिँ उसले चाहिँ आराम गर्न पाउँछ। त्यसो भएर कम्तीमा 12 हप्तासम्म चाहिँ हामीले त्यो चुरा लगाइदिनुपर्ने चाहिँ हुन्छ अनि 12 हप्तापछि चाहिँ निकाल्न मिल्छ। अब जसको चाहिँ अब त्यो आङ झर्ने निकै समस्या छ त्यसमा त पटक पटक गर्भ टुइने पनि समस्या हुनसक्छ। त्यसो भएर कसैको जिउँदो बच्चा जन्मिसकेको छैन बच्चा छैन भनेर यता आङ झर्ने समस्या छ भनेदेखि त्यही तरिकाले पाठ्यक्रम निकाल्नु नपर्ने तर पाठ्यक्रमलाई ठिक राख्ने अरू वैकल्पिक उपचारहरू छन् तिनीहरू चाहिँ जसलाई चाहिँ हामी स्लिङ भनेर फिट्टा राख्ने उपचार छ तिनीहरू चाहिँ शल्यक्रिया चाहिँ गराउनु पर्ने हुन्छ। तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।